नेपालमा शुक्रबार थप जनामा कोरोना भाइरस सङ्क्रमण भएको पाइएको छ त्यसमा उदयपुर जिल्लाका बाह्रजना पुरुष र चितवनमा एक त्रिसठी वर्षीय महिला एक पुरुष गरी चौधजना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले बताएका छन् योसँगै नेपालमा सङ्क्रमित हुनेको सङ्ख्या तिस पुगेको छ पछिल्लो चौबिस घन्टामा शङ्कास्पद चार हजार आठ सय बाइसजनामा नमुना परीक्षण गरिएको छ अहिलेसम्म चौबिस हजार दुई सय त्रिपन्नको परीक्षण भएको छ तीमध्ये सात हजार छ सय अठासीको पिसिआर र सोह्र हजार पाँच सय चौसठीको ऱ्यापिड टेस्ट भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताएका छन् त्यस्तै काठमाडौँ उपत्यकामा पाँच र बाहिर पचासी गरी नब्बेजना आइसोलेसनमा रहेका छन् देशभर चार हजार छ सय सातजना क्वारेन्टाइनमा छन् त्यसै गरी बराइनमा उनापचास नेपाली सङ्क्रमित भएको पाएको छ पच्चिस हजार नेपाली कार्यरत बरायनमा हालसम्म उना नेपाली सङ्क्रमित भएको पाइएको छ पछिल्लो अपडेटमा मात्रै सत्ताइस नेपाली संक्रमित भएको जनाइएको छ बराइन स्थित नेपाली दूतावासले शुक्रबार विज्ञप्ति निकाली जारी गर्दै संक्रमित नेपाली बारे जानकारी दिएको छ यसअघि संक्रमित भएका बाइस नेपाली स्वास्थ्य सुधारोन्मुख रहेको छ र कतिपय उपचारपछि घर फर्किएको परराष्ट्र मन्त्रालय स्रोतले बताएको छ कोरोना भाइरस संक्रमणबाट विश्वभर मृत्यु हुनेको संख्या एक लाख चुवन्न हजार दुई सय एकसठी पुगेको छ यसै गरी सङ्क्रमितको सङ्ख्या करिब बाइस लाख पचास हजार सात सय बााउन्न पुगेको छ पाँच लाख एकात्तर हजार बढी उपचारपछि निको भएका छन् कोरोनाबाट सबैभन्दा बढी अमेरिका प्रभावित परेको छ अमेरिकामा कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या सात लाख दस हजार पुगेको छ आदरणीय दर्शकबिन आजलाई यति नै यो भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक गर्नुहोला कमेन्ट गर्नुहोला र अझैसम्म पनि यस बुर्तिबाबाङ अनलाइन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु थ्याङ्क यू धन्यवाद